यस शुभकामना तथा बधाई कार्यक्रमका अध्यक्षता गरिदिनुभएका रमेशजी, आजको सभापतिज्यू, हाम्रो नवीनजी, मेरो मित्र मुकुन्दजी लगायत मञ्चमा रहनुभएका मित्रहरू र बडो जोशका साथ निजामती सेवामा प्रवेश गर्न सफल भएर एउटा निजामती सेवाको सिभिल सर्भिसको मेम्बरको रूपमा प्रवेश गर्न लाग्नुभएका तपाईहरू साथीहरू, सर्वप्रथम त तपाईहरूलाई बधाई छ। बधाई छ। किन बधाई छ भने तपाईहरू एउटा यस्तो सेवामा प्रवेश गर्दै हुनुहुन्छ जुन सेवाको अर्थ भन्छन् नि जागिर, यो चाहिँ यस्तो नेपथ्यको बाजा, यो भित्र बज्ने बाजा, एनोनिमिटी साइफर यसको नाउँहरू, अनिर्वाचित सिनेट, चुनावै लड्न पर्ने तर पावरफुल, नन इलेक्टेड सिनेट, थाई सरकार, कन्स्टिट्युसनल ब्यालेन्स वेल, के नौ के नौ, त्यसै त्यो दिएको होइन। यो संस्था जनताको हो, नागरिक समाज, निजामती सेवा भन्छौँ हामी, यो सिभिल सर्भिस भनेको नागरिक सेवा हो, जनतासँग भिजेर काम गर्नुपर्ने सेवा हो। तपाईलाई एउटा थाहा छ, नेताहरू निर्वाचनबाट आउनुहुन्छ, उहाँहरू त राज मात्रै गर्नुहुन्छ, शासन कर्मचारीले गर्छ। त्यसैले के भनिन्छ त प्रशासनमा भने द पोलिटिसियन रेन, द ब्युरोक्रेट रुल, त्यो जहाँसुकै हो, यहाँ मात्रै होइन। किन त्यसो भनिन्छ त भन्दा स्टेट is a society organized for law and the systematic execution of law is administration. राज्यसँगै गाँसिएको। राज्य किन बन्यो? राज्य कानुनको लागि बन्यो। यो कानुनको लागि संगठित समाज हो राज्य बनेको। त्यो भन्दा पहिले कम्युनिटीमा रहने भावना पब्लिकमा आयो। कम्युनिटीमा रहनुपर्छ भने जङ्गल युगबाट र कम्युनिटीमा बस्ने भावना जब जागृत भयो त्यसपछि सार्वजनिक सेवाका कुराहरू उठ्न लागे र यसलाई सिस्टमेटिक गराउने क्रममा राज्य बन्यो र राज्यको लागि सेवा दिन विभिन्न राज्यका अङ्गहरू बने। त्यसैले के भनिन्छ त भने राज्यका तीनटा अङ्ग हुन्छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। यो चाहिँ फेरि फोर्थ ब्रान्च अफ द गभर्नमेन्ट। जसरी हामी राज्यको चौथो अङ्ग भनेको तपाईको पत्रकारितालाई भन्छौँ, त्यस्तै गरी स्टेटको फोर्थ अर्गान, फोर्थ आर्म अफ द स्टेट, फोर्थ ब्रान्च अफ द स्टेट भनेको ब्युरोक्रेसी। यसलाई कसैले मानुन् नमानुन्, यसलाई कसैले गरून्, तर यो यति भइसकेपछि के हुन्छ भने यो चाहिँ अत्यन्त नै जनताको नजिक बसेर काम गर्नुपर्ने र कानुन इम्प्लिमेन्ट गर्नुपर्ने भावनाले यसले गर्ने काम रफथफ हुन्छ। यसमा सेलिब्रिटी हुन पाइँदैन। सेलिब्रिटी हुन नेता हुने, कलाकार हुने। यो जनताले गाली गर्छ। एउटा विद्वानले भनेको छ नि, यो कर्मचारी तन्त्र भने कस्तो भने धेरै जसो कर्मचारीहरूसँग चाहिँ जनताहरू रुष्ट हुन्छन्, कहिलेकाहीँ रिसाउँछन् पनि, कहिलेकाहीँ माया पनि गर्छन्। यस्तो खालको जाति हो। जब यो संस्था विक भयो अनि नागरिक प्रशासन गएछ, अब नेपालमा अथवा यो देशमा लोकतन्त्र गएछ भनेर चिन्ता व्यक्त गर्छन्। अघि पछि कर्मचारी भनेका कामचोर हुन्, यिनीहरू भ्रष्ट हुन्, यिनीहरूले हाम्रो लागि सेवा गरिरहेका छैनन्। यी सिभिल सर्भिस होइनन्, अनसिभिल सर्भेन्ट। यो सर्भिस गरिरहेका छैनन्। दे आर नट सर्भिङ द स्टेट, दे आर नट सिभिल। ती सभ्य छैन शब्द, आलोचनाको शब्द। जो नजिक भयो त्यसको आलोचना हुन्छ। सबभन्दा बढी आलोचना नेताको हुन्छ। त्यसपछि निजामती सेवाको, आर्मीको त कसैले विरोध गर्दैन नि, किनभने त्यहाँ एक्सेस नै छैन। त्यसैले गर्दा के तपाईहरू प्रवेश गर्दै हुनुहुन्छ भने के सोधिदिनु पर्यो भने जनताको धारणा कसरी चाहिँ अहिलेको भन्दा राम्रो हो। तीनटा फर्मुला, लागत, लगन र लोकप्रियता। तीनवटा चिजमा ब्युरोक्रेसीको पपुलारिटी नापिन्छ। उसको क्षमता सही छैन, लागत बनाउनु पर्यो।
लगन, कति लगनशील भएर काम गर्छ? सतहको कुरा गर्छ कि गफ गर्छ कि गसिपिङ भन्छ नि, कामसाम गर्नु छैन, गफ होइन। अनि के साँच्चै इमान्दार ऊ लगनशील छ र लोकप्रियता उसले गर्ने व्यवहारहरूबाट ऊ कति लोकप्रिय छ त्यो संस्था त्यसबाट नापिन्छ। नेपालको ब्युरोक्रेसी दुःखपूर्वक भनेको, नेपालको ब्युरोक्रेसी कर्मचारी तन्त्र डार्लिङ अफ द पिपुल भएन, यो जनताको प्रिय भएन, यो सत्य हो। हामीले पनि गर्न सकेनौँ, हामी पनि थियौँ, 32 वर्ष त म पनि हो, त्यसपछि मात्रै म 6 वर्ष लोकसेवामा भएन। हामीले जनतालाई शासक शैलीमा सेवा दिन खोज्यौँ, शासक जस्तो होइन। हामीले त सेवा दिएर शासन गर्न सिकाउने, जनतालाई नागरिक अधिकारको लागि एक्सेस दिएर उहाँहरूलाई शासन गर्न सिकाउने, उहाँहरूलाई लोकतन्त्र हाम्रा संविधानले दिएका हाम्रा रिजिम हाम्रा व्यवस्थाका मूल्यहरू वितरण गर्ने कर्मचारी तन्त्र, अनि राज्यले दिने सेवा प्रवाह गर्ने। 3टा भूमिका मुख्य। पहिलो हामी एडभाइजरी रोल खेल्छौँ कर्मचारीले, त्यसपछि हामी के हुन्छ डिसइन्ट्रेस्टेड एडभाइस, द एडभाइस बेस्ड अन न्युट्रल कम्पिटेन्सी, आफ्नो तटस्थ विज्ञता देखिने गरी परामर्श दिने, कुनै स्वार्थरहित परामर्श दिने पोलिटिकल मास्टरहरूलाई, निर्वाचित प्रतिनिधिलाई। दोस्रो हो बनेको नीतिको कार्यान्वयन गर्ने, नीति कार्यान्वयन कानुन र अन्य एक्जिक्युटिभ नीतिहरू कार्यान्वयन गरेर हामी सेवा प्रवाह गर्ने, त्यसमा चाहिँ हामी इम्पार्सियल सर्भिस डेलिभरी। अर्को राजनीतिको भ्याकुममा जब राज्यका अन्य अङ्गहरू सुत्छन् ब्युरोक्रेसी जाग्छ, जब राज्यका सबै अङ्ग सुसुप्त हुन्छन् ब्युरोक्रेसी जाग्छ, त्यो बेला ध्यान दिनुपर्छ। अटो पाइलट जस्तो जब राजनीति खत्तम हुन्छ, जब त्यहाँ राजनीतिक अस्थिरता हुन्छ र समाजका अन्य अङ्गहरू र राज्यका अन्य अङ्गहरू असफल हुन्छन्, त्यो बेलामा ब्युरोक्रेसीले अटो पाइलटको काम गरेर त्यसलाई सेफ ल्यान्डिङ गरिनुपर्छ त्यो देशलाई। नेपालमा त्यो इतिहास छ र नेपालको ब्युरोक्रेसीले त्यसमा चाहिँ गर्व गर्नुपर्छ, हामीले हरेक राजनीतिक परिवर्तनमा सेफ ल्यान्डिङ गरेका छौँ। त्यसैले यी 3वटा भूमिकाहरू हुन्छ हाम्रो, जुन भूमिकामा हामी धेरै सचेत हुनुपर्छ। तपाईँ त नवप्रवेशी हुनुहुन्छ, नवप्रवेश गर्दाखेरि एकचोटि यो अमेरिकामा ब्युरोक्रेसी प्रति राम्रो धारणा थिएन। सेप्टेम्बर 11 को घटनापछि त्यहाँ ब्युरोक्रेसीलाई प्रशंसा गरियो र के भनियो त भने ब्युरोक्रेसी भनेको प्रवेश गर्न पाउनु भनेको गर्वको कुरो, यो यस्तो पेशा हो जहाँ तलब खाएर राष्ट्रको सेवा गरिन्छ, तलब खाएर आफ्नो क्यारियर बनाएर राज्यको सेवा गर्न पाउने, योभन्दा राम्रो संस्था र योभन्दा गर्व गर्ने कुरा छ। यो निजी क्षेत्र जस्तो होइन जसले नाफा कमाउँछ, यसले त जनतालाई सुरक्षा दिन्छ, जनतालाई सुरक्षित बनाउँछ, समाजलाई सुरक्षित बनाउँछ, विश्वलाई सुरक्षित बनाउँछ, त्यस्तो संस्था हो यो भनियो। त्यसपछि त्यहाँ प्रशंसा हुन थाल्यो। त्यो बेला क्राइसिसमा जुन किसिमले त्यहाँको ब्युरोक्रेसीले काम गर्यो त्यसको प्रशंसामा आएका शब्दहरू होइन। ब्युरोक्रेसीलाई त एउटै कारणले चाहिँ गरिन्छ, आलोचना हुन्छ। त्यो तपाईँहरूले सचेत हुनुपर्छ नयाँ पुस्ताले। त्यो के हो भने 2500 वर्षपछि पहिले चिनिया दार्शनिकले पनि त्यही भन्छ, अहिले पनि ब्युरोक्रेसी हाम्रो नेताले त्यही भन्छ। कपालको एक रौँ कोरेर कपाल मिलाउनेहरू, कपालको एउटा रौँ कोरेर कहिले कपाल मिलाउने, चामलको एक घेडा पकाएर भात बनाउने, त्यो भनेको ब्युरोक्रेसी। यस्ताले कसरी देश चलाउँछ? यो भनेको लाओत्सेले अहिले पनि त्यही भन्छन्, ढिला सुते दिल्ली ड्याले कामै जहिले पनि ढिला सुस्ती। 2500 वर्षपछि पहिले दार्शनिकले जे भनेको छ अहिले पनि त्यही भन्दैछन्। किन त्यस्तो भएको? किन हामीले चाहिँ चुस्त सेवा दिन नसक्यौँ? यसका केही सैद्धान्तिक कारण पनि छन् र केही हाम्रो व्यवहारजन्य कारण। सैद्धान्तिक कारण त के छन् भने हामी माथि प्रक्रियागत कानुनहरू यति बढी बनाइदिएछ संसदले, जसको कारण हामी चाँडो सेवा दिन सक्दैनौँ। अर्को कुरो त के हो भने हाम्रो व्यवहारजन्य कुराहरू,
मल्टी हेडेड हाइड्रा जस्तो बहुटाउके जीव हुन्छ, पानीमा पाइन्छ सिमसारमा। एउटा टाउको थिच्यो अर्को टाउको निकाल्छ, अर्को टाउको थिच्यो अर्को निकाल्छ। त्यस्तो कर्मचारीहरू एउटालाई सोध्यो अर्कोलाई देखाइन्छ, अर्कोलाई सोध्यो अर्कोलाई। पब्लिक कहाँ जाने? जुन पब्लिक ब्युरोक्रेसीको थियो, यहाँको मात्रै कुरा गरे होइन मैले, संसारभरिको ब्युरोक्रेसी अनपपुलर किन भयो त भन्दाखेरि डेलले ड्याले यस्तै गर्छ। त्यो मल्टी हेडेड हाइड्रा जस्तो उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, काम चाँडो नगर्ने। दोस्रो कुरो, यसले शक्ति जनताबाट प्राप्त नगर्ने। यसले पोजिसनको आधारमा शक्ति पाउने, आफ्नो पदको आधारमा, जनताको शक्तिले होइन, जनताको मतले होइन। त्यसो भएको हुनाले अमेरिकन संविधान निर्माताहरूले के लेखे त भने यो कर्मचारीहरूलाई पनि त्यतिकै चुनाव हुनुपर्छ, आइदर फ्रम द पपुलर विल अर रिमोट चोइस। कि रिमोट चोइस हुनुपर्छ पब्लिकको, कि डाइरेक्ट चोइस? डाइरेक्ट चोइस भने चुनावै। यदि चुनाव गर्नु छैन भने रिमोट चोइस भने चाहिँ त्यो निर्वाचितहरूद्वारा नियुक्त, उसबाट कन्ट्रोल, इनडाइरेक्ट पिपुल्स कन्ट्रोल। त्यसैले रिमोट चोइस हुनुपर्छ वा डाइरेक्ट चोइस हुनुपर्छ पब्लिक भनियो। त्यसैले अहिले अमेरिकाको ब्युरोक्रेसी हेर्नुभयो भने त्यहाँ एटर्नीको चुनाव हुन्छ, हाम्रो यहाँको चाहिँ सरकारी वकिलमा यहाँ त्यहाँ यो के अरे स्यारिफ भन्छ, पुलिस शान्ति छोडिसक्यो भने त्यसको चुनाव हुन्छ स्टेट काउन्टीहरूमा, होइन? धेरै पदहरूको चुनावै हुन्छ डाइरेक्ट। स्विजरल्यान्डमा अहिलेसम्म पनि जजको चुनाव हुन्छ। त्यसैले यी चिजहरू यहाँ लागू गर्नुपर्छ भनेको होइन, तर के भने पब्लिकको प्रति डाइरेक्ट एकाउन्टेबल नभएको ब्युरोक्रेसी काम छैन मात्रै भन्न खोज्यो। त्यसैले डाइरेक्ट एकाउन्टेबल हुने प्रयास गर्नुपर्छ, होइन? नयाँ पुस्तामा के छ, म एउटा एक दुईवटा इन्ट्रेस्टिङ कुराहरू सुनाऊ। नयाँ पुस्तामा के छ? जेनरेसन जेड आयो, के अरे ऊ जेडरहरू समेत बजारमा आउन लागिसके। जेनरेसन एक्स, जेनरेसन वाई, हामी जस्ता बेबी बुमर जेनरेसन, यो सबै जेनरेसनहरूमा अहिलेको जेनरेसन बढी हतार गर्ने चाहिँ आयो, बढी चाहिँ नि दौडिने आयो। यो भनेको के भने चाँडो प्रगति गर्नुपर्ने। चाँडो चाहिँ नि प्रगति भएन यो देशमै म किन बस्ने, मलाई हित हुँदैन भने यो देशमा म किन बस्ने? बाउसँग छोरोले प्रश्न गर्छ अहिलेको पुस्ता। यस्तो नराम्रो ट्रेन्ड आयो र लोकसेवामा मेरो 6 वर्षको कार्यकालमा यस्ता होनहार व्यक्तिहरू, मैले नियुक्ति गरेको सिफारिस गरेका व्यक्तिहरू 1-2 वर्षभित्र करोडौँ जेल जानुभयो। करोडौँ इथिकल भ्यालु त्यसरी गिरेको छ। त्यसैले अमेरिकन इलेक्सनमा एउटा विवाद आयो। अमेरिकन योभन्दा पहिलेका इलेक्सनहरूमा राष्ट्रपतिका क्यान्डिडेटहरूले दुईटा कुरामा विवाद गरे। एक थरीले भने वोङ्करी, यो चाहिँ बाराक ओबामा भनेको वोङ्करी अर्थात् विज्ञहरू, विशेषज्ञहरूबाट शासन चलाउने। स्यान्डरहरूले के भनेर त्यसको खण्डन गरे भने अर्को क्यान्डिडेटले होइन मोरालिस्ट, अब चाहिँ हामीलाई चाहिँ नैतिकवान मान्छे चाहिन्छ। यो वोङ्करीको हेरियो एक्सपर्टहरू धेरै वर्ष भयो हेऱ्यो। त्यसैले यो चिजहरू चाहिँ यसरी गर्दैछ। मैले यो किन भनिरहेको छु भने तपाईँहरूबाट धेरै आशा गरे हुन्छ नेपाल सरकारले। यो देशले नयाँ अफिसरहरू, हामी त रिटायर भइसक्यौँ, म त 2 पटक रिटायर भएको होइन, एकचोटि सचिवबाट रिटायर भएको, एकचोटि लोकसेवाको अध्यक्षबाट। त्यस कारणले गर्दा तपाईँहरूको त अब भर्खर प्रवेश छ, क्यारियर पाथ बल्ल सुरु भएको छ हो। त्यसैले गर्दाखेरि तपाईँहरूले चाहिँ नि के हुनुपर्छ, कसरी चाहिँ यो संस्थालाई राम्रो गराउने, कसरी चाहिँ गर्ने। अघि नै चाहिँ हाम्रो उहाँ नवीनजीले भन्नुभयो यो न्याय सेवाको बारेमा, त्यो कुरो सही थियो उहाँले भने। मैले एकचोटिको घटना हो हेर्नुहोस्, अहिलेकै प्रधान न्यायाधीश हुनुहुन्थ्यो, एउटा मिटिङमा कुरा चल्दाखेरि के भन्नुभयो मलाई भने होइन यो जिल्ला न्यायाधीश जाँच पनि तपाईँहरू लिइदिनुहोस्, यो झ्याउ भयो, हाम्रो त क्षमतै हुँदो रहेछ यो जाँच लिने, यो चाहिँ तपाईँहरूकै रहेछ। एकचोटि जाँच लिएको के विरोध आयो तपाईँले लिनु। मैले भने हुन्छ, फुल जिम्मा लाउनुहोस्, म लिइदिन्छु। त्यसपछि जिम्मा लाउन लाएर मैले 10 लर्ड जिल्ला न्यायाधीशको रिजल्ट गरेँ। तपाईँहरूलाई खुसीको कुरो सुनाऊ, त्यो 3 लर्डमा 1 जना वकिल पास भएर। तपाईँहरू हेर्नु होला,
सबै अफिसरहरू पास भयो। किनभने यो अफिसरहरू भनेको सिलेक्टेड, यिनीहरू एउटा टेस्ट भएर आएका। नलेज लेभल हामी कोग्निटिभ टेस्ट भन्छौँ, नलेज लेभलमा चाहिँ तिनीहरूभन्दा त्यो वकिलहरूभन्दा धेरै माथि यो लोकसेवाको परीक्षा लिएर आएको अफिसरहरू हुन्छ। त्यसैले सेकेन्ड क्लासबाट लिएको परीक्षा 3 लट तपाईँहरूले सुन्नु पनि भयो होला, नसुने भए हेर्नु होला। 3 लटमा कर्मचारी बाहेक कोही पास भएन। नभइसकेपछि मैले एकचोटि जिस्किएको थिएँ, अग्नि खरेल हुनुहुन्थ्यो महान्याधिवक्ता, तपाईँहरूको वकिल त कोही पास हुँदो रहेछ भने ठिक भन्नुभयो अध्यक्षज्यू, पढ्दै पढ्दैन हो। त्यसैले गर्दा त्यो एउटा हो। तर बिग्रियो कहाँनेरि त्यति ब्रिलियन्ट अफिसरहरू हामी दिन्छौँ। बिग्रियो त के गरी भन्नु होला भने पोलिटिकल एपोइन्टमेन्टले। जब तपाईँको जिल्ला न्यायाधीशसम्म हामी परीक्षाबाट पठायौँ, तर पुनरावेदन अदालत र सर्वोच्च अदालतमा सिधै वकिलहरू नियुक्ति हुन थाल्ला, तपाईँहरूको क्यारियर त खतम भयो हो। त्यस कारणले एकचोटि अहिलेकै प्रधान न्यायाधीशज्यूले सबै पुनरावेदन अदालतका रजिस्ट्रारहरूको सेमिनार गर्नुभएको थियो। जुममा मैले बोलेको थिएँ, मैले बोल्दा यही प्रश्न राखेको थिएँ, तपाईँहरू स्टप गरिदिनु। यो कर्मचारीहरू त माथि जानै नसक्ने होनहार कर्मचारी प्रधान न्यायाधीश कहिले हुने? पहिले कल्याण श्रेष्ठहरू हुनुभयो, अब हुन्छ कोही पनि हुँदैन। अब जति रोलमा हेर्नुहुन्छ तपाईँ पोलिटिकल एपोइन्टमेन्टको उमेर हुँदैखेरि एकैचोटि पुनरावेदन अदालतमा आउँछन् अनि तपाईँको फटाफट माथि होइन। त्यस कारणले गर्दा यो भएन कि चाहिँ हामीलाई जाँच दिनुहोस्, हामी त्यो पुनरावेदनको पनि जाँच दिँदैछौँ। हामी सक्छौँ, फेरि लोकसेवाले जुन लेभलको पनि जाँच लिन सक्छौँ हो। लोकसेवाले तपाईँको चाहिँ त्योभन्दा सिनियर पदका त्यो के अरे पदको पनि हामीले परीक्षा लिएर मेरै अध्यक्षतामा भएको बोर्डले सिफारिस गरिरहेछ, हामी गर्छौँ, सक्छौँ। त्यो क्षमता हाम्रो संस्थामा लोकसेवा आयोगमा बनेको छ। धन्य होस् त्यो हामीले मन बनायो भने हाम्रो अग्रजहरूले बनायो होइन। त्यसैले मैले त्यसमा अलिकति थपथाप गरेँ होला, तर त्यो अग्रजहरूले बनाए। त्यसैले त्यो संस्थाको नेतृत्व गर्न पाउँदा पनि गर्वबोध हुन्छ। यस्तो संस्थामा बसियो जाउँ होइन। एकचोटिको घटना थियो, तपाईँको राष्ट्रिय परीक्षा बोर्डको चिफ नियुक्ति गर्ने अध्यक्ष मेरो अध्यक्षतामा। मलाई यति प्रेसर भयो, मैले फाइल थन्केँ, फाल्ने अब म गर्दैन भने। गभर्मेन्ट चेन्ज भयो, अर्को गभर्मेन्ट आयो, अनि त्यो त विषयमा थगित भएछ नि, म गर्दैन, अब त्यो कामै गरेन। तपाईँहरू प्रेसर गर्नु हुँदो रहेछ मलाई। लोकसेवालाई प्रेसर गर्नु हुँदैन भने यहाँ सोध्नुहोस् के पहिले भनेपछि अब हामी गर्दैनौँ बाबा, ल भइहाल्यो गरिदियो, अनि गरेर पठाइदिएँ, भकै गर्न। अस्ति उहाँ आयो त्यो तपाईँ शिक्षक सेवा आयोगको उसमा, मेरै अध्यक्षतामा मैले सिफारिस गर्ने, योग्य व्यक्ति सिफारिस गरेको त्यो मन्त्रीलाई चित्त बुझिन्छ। 1227 चिठी लेख्यो मलाई, मैले आफै ड्राफ्टिङ गरेँ, सचिवज्यूलाई पनि भनिनँ तपाईँलाई गाह्रो हुन्छ म आफू लेख्छु पछि। आइन्दा यस्तो पत्र लेख्नुभयो भने राम्रो हुँदैन। यो संवैधानिक निकाय हो, तपाईँलाई संवैधानिक निकायको गरिमा नै थाहा रहेछ, तपाईँले पत्र लेख्न मिल्छ मलाई भनेपछि आखिर अहिले नियुक्ति भयो, ढिलै भए पनि नियुक्ति भयो। त्यो संस्था भनेको त्यस्तो। एकचोटिको घटना, यदुनाथ खनाल लोकसेवाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई राजाले, तत्कालीन राजाले एउटा सचिव बनाउनु पर्यो फुटपाथबाट, र त्यो फुटपाथबाट प्रमोसनबाट होइन, बाहिरबाट ल्याटरल। अनि यो चाहिँ परामर्शको लागि तत्कालीन प्रशासन व्यवस्था विभाग बन्थ्यो, सामान्य प्रशासन मन्त्रालय थिएन, विभाग बन्थ्यो। त्यसको सचिवलाई पठाए राजाले। अनि ऊ डढाइ गएर यदुनाथ खनाललाई गुरु एउटा परामर्श लिनु भनेको थियो भन्दाखेरि उहाँले सोध्नु भएछ के को परामर्श भन्नु, यो सचिव बनाउनु पर्यो रे एकजनालाई। ए त्यसो भए लोकसेवा किन चाहियो बुढोले। अनि सचिवलाई त सचिव त डढायो, लोकसेवाको अध्यक्ष रिसायो। अनि उसले भने होइन यो त भित्रकै उतैले भनेको। ए त्यसो भए सुनाइदिनु, यदुनाथले मानेन भन्नु। त्यस्तो अध्यक्षहरू बोलाइयो दरबारमा, कति कुरा लायो होला त्यो सचिवले। यदुनाथलाई बोलाउनु जानुभयो, उहाँ गइसकेपछि अनि राजाको अगाडि जानुभयो। राजाले सोधेछन् वीरेन्द्र राजा, वीरेन्द्रलाई पढाएको फेरि यदुनाथ खनाल। अनि ए गुरु भन्ने रे उसलाई राजाले,
यसो भन्या हो भने हो रोएछ बुढो। म सरकारको नोकर हो, म सरकारको नोकर हो, तर नोकरको कर्तव्य हुन्छ सही कुरो भन्ने, यो गर्न मिल्दैन, मलाई हटाइदिई बक्सियोस् भनेपछि राजालाई के लाग्यो, आइन्दा यदुनाथलाई कुनै प्रेसर नगर्नु। यस्तो खालको संस्था होइन, त्यसरी पो बसिया हुन्छ त। अनि त्यो तुयो गयो, त्यो हुँदै भएन। त्यसपछि अब त्यो यदुनाथ खनालले त्यो सचिवलाई पेलेको, अब त्यो सचिवको हिम्मतै भएन नजिक पर्न, मेरो कुरा लाउने मन्त्री राजालाई। यस्तो खालको अब मेरिटोक्रेसी, जताततै मेरिटोक्रेसी। सिङ्गापुरमा त मन्त्री बनाउन पनि मेरिटोक्रेसी, ली कुआन यूले एडमिनिस्ट्रेटिभ स्टेट त्यहाँको होइन। ठिक छ, राजनीतिका एलिमेन्ट्सहरू, मेरिटका एलिमेन्ट्सहरू फरक होलान्, हाम्रो फरक होला, तर मेरिटोक्रेसी मस्ट बी प्रिभेल। त्यो भएन भने गयो, देशै गयो। त्यसैले मैले यो जोड्न खोजेको के भने, तपाईहरू यहाँ आएपछि मन सानो बनाउनु पर्ने कुरो छैन। एउटा गजबको कुरा, नि 8 सालमा लोकसेवा आयोग बनेपछि पहिलो पास गर्ने व्यक्ति हुनुहुन्थ्यो विश्वनाथ उपाध्याय, लोकसेवा आयोग पास गर्ने पहिलो ब्याच। त्यो बेलामा ग्रेजुएट अफिसर र पोस्ट ग्रेजुएट अफिसर बन्थ्यो। अहिलेको नन गेजेटेड कर्मचारीलाई ग्रेजुएट अफिसर, अनि ग्याजेटेड अफिसरलाई, सेक्सन अफिसर भन्दा माथिलाई पोस्ट ग्रेजुएट अफिसर भन्थ्यो 12 सालमा। जहाँ दिँदाखेरिमा त्यो बेला कस्ता मान्छे पास हुनुभयो भने, 1 नम्बरमा पास हुने विश्वनाथ उपाध्याय नेपालको नामी प्रधान न्यायाधीश हुनुभयो, भवर प्रसाद सिंह नाउँ चलेको सर्वोच्चको न्यायाधीश हुनुभयो, अनन्त पौडेल सचिव हुनुभयो। यस्तो विभिन्न, अनि गर्व लाग्ने त्यो संस्थाले कस्ता मान्छेहरू उत्पादन गरेका थियो। तपाईँहरू आउनु भएको छ, तपाईँहरूले आफू बनाउने हो। एउटा हामी त सचिव हुँदाखेरिको हाम्रो अनुभव छ, कर्मचारी जम्मै गफाडी छ। कर्मचारी त कोर स्टाफ भनेको त मन्त्रालयमा 2-4 जना मात्रै हुन्छ, अनि जो सचिव आयो भने तिनीहरूलाई च्यापेर काम गर्छ, कामै गर्दैनन्। त्यस्तो गर्नु हुँदैन। आफूले क्युरियोसिटी, डिस्रप्टिभ इनोभेसन भन्छ आजभोलि, इनोभेसन पनि डिस्रप्टिभ होइन। अनि क्युरियोसिटी जेमा पनि सिक्ने, भ्यालुएड नगर्ने कर्मचारी अब के काम? तपाईँले गएर केही नयाँ खालको कामहरू सिक्ने, मलाई दियो ए बाबा, त्यो नभएर जो लायो काम गर्ने, यो मिसिल सार भनेपछि सार्ने भने जस्तो भएन, नक्कल सार्ने भने जस्तो सिद्धिहाल्यो नि। त्यसैले गर्दा इनोभेटिभ हुनुपर्छ। इनोभेटिभ भएपछि अनि बल्ल सबैले च्याप्छ। त्यसको कोर स्टाफ हुनुहुन्छ तपाईँ, कोर स्टाफ, चाहे जहाँसुकै हुनुहोस्, चाहे कानुन सेवातिर हुनुहोस्, चाहे त्यो सरकारी वकिलतिर हुनुहोस् अथवा न्यायपालिकातिर। त्यसैले त्यो भइसकेपछि अनि तपाईँहरूको महत्त्व आफै स्थापित हुन्छ। जोसुकै चिफ होस्, जोसुकै प्रमुख होस्, फलानु चाहिँ राम्रो छैन यहाँ त गसिपिङ, गफ गर्ने, कामै नगर्ने, हाजिर गरेको तलब खाने, अर्को चाहिँ नि तपाईँको इन्सेन्टिभ दिएन भने कामै नगर्ने, यस्तो खालको वातावरण छ जुन राम्रो होइन। दोस्रो, हामी त अहिले राजनीतिक रूपमा यति अगाडि गयो, राजनीति सङ्घीय लोकतान्त्रिक गणतन्त्र। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको राजनीतिको त यस्तो स्टेज हो जहाँ भन्न पर केही छैन। अब्राहम लिङ्कनले भनेका छन् एकचोटि, के भने त भने, नो वन अन्डर द गड इज इन्फेरियर। यो ईश्वरको तल सृष्टिमा कोही पनि कोही भन्दा कम छैन। त्यो सिस्टम हो गणतन्त्र, त्यो सिस्टम हो सङ्घीय के अरे सङ्घीय स्वरूपमा चाहिँ बहस होला लोकतान्त्रिक गणतन्त्र। त्यसैले उसले के भने, दिस चेयर अफ प्रेसिडेन्ट डु नट बिलोङ टु दि फ्यामिली अफ लायन एन्ड ट्राइब अफ इगल। होइन, न यो चाहिँ चिलको जातलाई हो, न यो सिंहको परिवारलाई हो, यो त हामी जस्तालाई हो, जनताले छानेकोलाई। यस्तो सिस्टममा गएको बेलामा कर्मचारी तन्त्र चाहिँ पुरानै, लय मिलेन। लय, कर्मचारी तन्त्रले राजनीतिसँग लय नै मिलाउन जानेन। अनि कर्मचारी तन्त्र चाहिँ त्यस्तो सिस्टममा पब्लिकले के खोज्छ त? फरक शैली, फरक व्यवहार,
फरक खालको चाहिँ सर्भिस डेलिभरी हो। अरू देशमा अहिले के गर्न लाग्यो, को प्रोडक्सन अफ सर्भिसेस, डिजाइन डेलिभरी पनि जसले पाउने हो उसलाई पनि राखेर गर्ने, को कन्स्ट्रक्सन अफ पब्लिक पोलिसी पनि उसलाई राखेर गर्ने होइन। त्यसैले अब फेरि तपाईँहरूको त कस्तो पेसा छ यो सेवा, न्याय सेवा भने अघि नै आयो यसको महत्त्वको बारेमा त होइन। यसमा त के भने जस्तो जस्टिस चाहिँ नि दिनको लागि पूर्ण ज्ञान चाहिन्छ, पूर्ण नलेज चाहिन्छ। त्यो चाहिँ जस्ट बिलोङ्स टु दि गड, भगवानमा मात्रै हुन्छ त्यो। पूर्ण नलेज भगवानमा मात्रै हुन्छ। पूर्ण नलेज नभएपछि न्याय हुँदैन हो। त्यसरी के भन्छ त भने लाइन indeed is a judge indeed is a lion but lion on the throne। त्यो भनेको सिंह त हो तर त्यो थ्रोन मुनिको सिंह। बेलायतमा आएको यो उखान यहाँ चाहिँ पब्लिकको मुनिको थियो, पब्लिकभन्दा माथि कोही छ। लाइन त हो, उसले भने त मान्नुपर्छ, तर लाइन अन द थ्रोन होइन। त्यस कारणले गर्दा त्यो पेसा त्यस्तो। तपाईँको एकजना दुईजना कानुन मन्त्रीले भनेको सुनेको छु मसँग, मैले न्याय सेवा आयोगको बैठकमा, मसँग चाहिँ यति धेरै कानुन बनाउनु छ, मसँग ड्राफ्टिङ गर्ने मान्छे नै भएन। दुईजना तीनजनादेखि ड्राफ्टिङ गर्ने मान्छे छैन कानुन। मैले गर्नु के, कसरी ऐन पार्लियामेन्टमा लैजानु? 2 वर्षभित्र यति 100वटा कानुन बनाउनु छ, मसँग ड्राफ्टिङ गर्ने मान्छे छैन। ड्राफ्टिङ गर्ने मान्छे एकजना दुईजना, अहिले पनि त्यो ज्ञान नै छैन। जुन ज्ञान भएको मान्छे बसी खानु छैन, उसलाई उताबाट पनि परामर्श, उताबाट पनि मेरो पनि हेर्दै, मेरो पनि। अब धेरैले त्यो नलेज गेन गर्ने प्रयासै गरेनन्। त्यसैले गर्दाखेरि सिक्ने प्रयास, जहिले पनि सिक्ने प्रयास गर्नुपर्छ र आफूलाई स्थापित गर्नुपर्छ त्यो सेवामा कि यो चाहिँ कोर स्टाफ हो, यो चाहिँ ब्रिलियन्ट अफिसर हो होइन। क्यारियर त आफै बन्दै जान्छ, क्यारियर आफूले बनाउँदै जाने हो। तपाईँहरू यस्तो सेवामा हुनुहुन्छ जुन हामीले नै प्रचार गर्न सकेको छैन, किन यो ब्रिलियन्ट मान्छे आउँदैन होला, किन चाहिँ नि एक्स्ट्रा अर्डिनरी ब्रेन चाहिँ नि निजामती सेवामा आउँदैन होला। निजामती सेवामा जति स्मुथ क्यारियर पाथ कहीँ छँदै छैन। अब एउटा योग्य मान्छे छ, राम्रै ठिक मान्छे छ भने ऊ 22-24 वर्ष सचिव हुन्छ भने, जसले देशको पोलिसी बनाउनलाई चाहिँ इन्भल्भ हुन्छ, त्यो पदमा पुग्नु भनेको त्यो स्यालेरीले नाप्ने कुरो हो, त्यो कुनै पारिश्रमिकले नाप्ने कुरा हो। त्यसैले गर्दा त्यो त हामीले नजान्थ्यो, हामीले बुझाउनै सकेनौँ। यहाँ आउनुहोस्, यहाँ यस्तो छ। त्यसपछि तपाईँको त्यहाँ पनि सचिव लेभलमा विशेष श्रेणीमा गएर अवकाश हुनुभयो भने सो मेनी एभेन्यूज राम्रो चाहिँ हुनु पर्यो। त्यो मान्छे फुर्सदै छैन। संवैधानिक नियुक्ति, न्यायाधीश नियुक्ति, के नियुक्ति, रातो हो, यहीँबाटै जाने हुन्। यस्तो पेसा हो नि त यो त होइन। तर के भने त्यो त फ्रस्ट्रेसन सुरुमै नै हो। फ्रस्ट्रेटेड भयो भने केही पनि हुँदैन होइन। विगत यस्तो थियो होइन। पास्टमा फर्केर वी क्यान नट गो ब्याक एन्ड मेक अ ग्रान्ड स्टार्ट। वी क्यान स्टार्ट नाउ एन्ड मेक अ ग्रान्ड इन्डिङ। त्यसैले चाहिँ हामीले नयाँ कुराहरू सिक्ने कोही प्रयास गर्नुपर्छ, नयाँ किसिमको। तपाईँहरूको सेवामा पनि यति धेरै चाहिँ नि एभेन्युजहरू छ। अरू सेवाभन्दा सबभन्दा बढी एभेन्युज भएको न्याय सेवा, त्यो बेग्लै कुरो। यो पोलिटिसियनले खाइदिएछन्। हेर्नुहोस्, निजामती सेवाको प्रशासन सेवामा उहाँ मुकुन्दजीहरू हुनुहुन्छ, बल्ल अब त्यत्रो लिखितमा सब सहसचिवसँग फटाफट खानुभयो, भर्खरको अझ कुर्दै हुनुहुन्छ विशेष श्रेणीमा जान्ने होइन। अब आशा गरौँ 1-2 महिना हुनु होला। यहाँ त यति धेरै न्यायाधीशहरूको पद, यति धेरै विशेष श्रेणीको पद न्याय सेवामा होइन, त्यति धेरै छ। तपाईँहरू सेकेन्ड क्लास हुनासाथ तपाईँको 4-5 वर्षमा हामी दुईटा, एउटा च्यानल जाँच दिने, अर्को फाइल बढुवा, दुवैतिरबाट जिल्ला न्यायाधीशमा पठाउने जान खोज्यो भने हो।
तर के हुन्छ, केही व्यक्तिहरूलाई विदेश घुम्ने सोख हुन्छ हैन, अनि उसले के हुन्छ कानुन समूहतिर बस्न खोज्छ। विदेश भिजिट एक्सपर्टिज त्यसमा यति धेरै एभेन्यू भएको। विशेष श्रेणीमा तपाईँको हेर्नु त्यत्रो सहसचिवमा चाहिँ तपाईँको यो प्रशासन सेवामा 40-50 जना विशेष श्रेणी नै हो। त्यो पनि विभिन्न क्लस्टर गरेर 60 जस्तो होला, विभिन्न क्लस्टर गरेर विभिन्न सेवालाई, इन्जिनियरिङ सेवालाई छुट्टै, कृषि सेवा, अनि त्यसपछि प्रशासन सेवामा 22-25 होला। तपाईँहरूको कति छ, कति एभेन्यू त खालि त्यो पनि तपाईँहरूको त्यो खोसेको छ, त्यो भाग खोसिदिएको मात्रै हो। त्यो भाग कसले खोज्थ्यो भने वकिलहरूले राजनीति गर्यो, कुनै पार्टीको नजिक भयो भ्याटै नहुदियो, त्यो तपाईँहरूको भाग खोसियो होइन। अब भाग नखोस्ने हो भने त अहिले कहाँ जान सक्यो त वकिल? अहिले मैले उदाहरण भने मैले जिल्ला न्यायाधीशमा एकजना जान सके, हामीले नि लोकसेवाले रिजल्ट पठाइदिन्छ, अरू पासै हुँदैन। त्यसैले तपाईँहरूले हिन्ता बोध गर्नुपर्ने, अथवा आफू म चाहिँ ठिक गरिनँ कि भनेर दुविधा लिनुपर्ने अवस्थै छैन। धेरै राम्रो ठाउँमा आइरहनु भएको छ। अब त्यसलाई त आफैले हो बनाउने, आफ्नो कसरी बनाउने हो, कहाँ कस्तो किसिमले आफूलाई स्थापित गर्ने हो, त्यसमा छ। त्यसैले एउटा कुरो चाहिँ तपाईँहरूले गरिदिनु होला, यो साथीहरूलाई भनिदिनु होला, निजामती सेवामा लोकसेवा आयोगले लिएको जाँच फेयर हुन्छ। यो नपढ्नेले पत्याउँदैन। यो नपढ्नेले के भन्छ थाहा छ? त्यहाँ पनि चल्छ, थाहा छ, आफू पढ्नु छैन र तपाईँहरू कसलाई पावर लगाएर आउनु भएको छ त? त्यही त आफ्नो भनिदिनु पर्यो क्या, यो बडो र्युमर नचाहिएको र्युमर जान्छ क्या बाहिर। ए बाबा त्यति मेहनत गरिरहेको छ त्यो संस्थाले, त्यहाँ पढ्यो भने हुन्छ क्या। एक दिनको घटना मैले रिजल्ट गरिदिएको सेक्सन अफिसरको, एउटी महिला, राया महिला शिक्षिका होइन, यो खोटाङतिर कता हो, नाचेर तल झन्डाको मुनि आएर नाचेर फोटो खिचेर हुल्कै गर्यो। मैले भने यो मान्छे किन नाचिरहेछ होइन। अनि त्यसपछि एउटा क्यामेराम्यान, प्रोफेसनल क्यामेराम्यान लिएको छ, त्यो लोकसेवाको त्यो झन्डा मुनि बसेर यता फोटो खिचेको छ, उता नाचेर। म कहाँ आएछ, मेरो पिएले 2-3 पल्ट भेट गर्न दिएन छ, मलाई नि भेट गर्न आएर यो नि के भयो? म त घर जान मलाई निस्केको त त्यो त्यही नाच्ने महिला आए। अनि किन तपाईँले के गरे लिलायो? उसको त 25 पटकमा पास भइरहेछ, 25 पटक नदिएको भनेको जाँचै नै छ त्यो। र उसको उमेरको हद त्यही भयो, लास्ट रहेछ हो। अनि उसलाई यति खुसी भएछ कि मैले चाहिँ पास गरेँ होइन। मेरो त उमेरै जान्थ्यो योपल्ट पास नभएको भए। खुसी लाग्यो। उसको इन्टरभ्यू लिदिनु नि, हाम्रो निजामती पत्रिकामा, लोकसेवाको पत्रिकामा उसको इन्टरभ्यू छापिदिनु त, इन्टरभ्यू लिनलाई मैले। अर्को एउटा आयो, पिएनदेखि जाहिर खाएको, अहिले कञ्चनपुरको सिडिओ हुनुहुन्छ, कञ्चनपुर सर कि छन् सरलाई, तिनैमा इन्टरभ्यूमा चाहिँ त्यो बेलामा ती चाहिँ स्थानीय तहमा दोलखातिर कता थिए, सहसचिवको मैले इन्टरभ्यू लिएँ। इन्टरभ्यू हेरेँ, बिचरा त्यसलाई के परेको रहेछ भने यो अध्यक्षले कडा सोध्छ, फेल गराउनु त होइन, कडा सोधे पनि त फेल गराउनु त होइन नि। अनि त्यसपछि मैले भने कि हेर्नुहोस्, उसले चाहिँ के भन्न लाग्यो भने 72मा यति सालमा मैले पिएनमा दिएको प्रवेश पत्रहरू देखाउने, सहानुभूति हुन्छ है भनेर के, त्यो त हुने कुरा आएन। लकिली के भयो भने एकजना परराष्ट्रको उपसचिव इन्टरभ्यू दिन आएन, त्यो होइन, 2 जना बीच मात्रै उनीहरूको फाइट गर्यो के, त्यो मधेसी कोटा पास भयो। त्यो मान्छे पास भइसकेपछि बाप रे बाप त्यो खुसी भयो। अब पिएनबाट आएको मान्छे सहसचिव, अनि सहसचिव भइसकेपछि नि बोल्यो यसको पनि इन्टरभ्यू लिनु, अनुभवहरू पत्रिकाहरूमा आयो, इन्टरभ्यू लिनु। कति खुसी भएको त्यो मान्छे। मैले भने तिमीहरू त खुसी भएर अरूलाई भनिदिनु के, त्यो यो ठिकै हुन्छ, यहाँ चाहिँ पढ्यो भने आउँछ भने। अब सबै पढ्दै नपढ्ने अनि त्यहाँ पनि चल्छ होइन भन्ने के, त्यो भएन। त्यसै तपाईँहरूले त्यो सन्देश जानुपर्छ। यहाँ राम्रो मान्छेहरू यो सेवामा आउनुपर्छ, खाँचो छ। यो ब्युरोक्रेसी योग्य व्यक्तिहरूको होइन, ब्युरोक्रेसीको जुन बेलामा यो मेरिटोक्रेसी आयो हो, त्यो बेलाको नारा के थाहा छ?
ओन्ली द बेस्ट साल सर्भ द स्टेट, ओन्ली द बेस्ट साल सर्भ द स्टेट। राज्यको सेवा सबभन्दा बेस्टले मात्रै गर्नुपर्छ हो। त्यो बेला के हुन्थ्यो, भिक्टर्स बिलोङ द स्पोइल, लुट विजेताको, जो जित्यो उसैको कर्मचारी, उसले भर्ना गर्ने। लुट विजेताको, भिक्टर्स बिलोङ द स्पोइल, होइन। त्यसपछि एउटा जाहिर खान नेपालले गोली ठोकिदियो, मर्यो राष्ट्रपति गारफिल्ड। के गल्ती भएछ भने बल्ल मेरिट ल्याए, मेरिट त ल्याए। अनि मेरिट चाहिँ कस्तो ल्याए त भने किप द ऱ्यास्कल आउट, किप द ऱ्यास्कल आउट। खराबलाई मात्रै हटाइदिने, खराबलाई हटाउने, खराब व्यक्ति हटाउने। खराब व्यक्ति हटाउँदाखेरि फेरि असल व्यक्ति आएन भने के गर्ने, होइन। खराब व्यक्ति हटाउने त ठिक छ, खराब व्यक्ति हटाउने हो, तर खराब व्यक्ति हटाउँदा असल व्यक्ति पनि हट्यो भने के भन्दाखेरि ल ठिक छ, विभिन्न विधिहरू आए। ओन्ली द बेस्ट साल सर्भ द स्टेट। त्यसैले यो सेवा भनेको यो ख्यालठट्टको सेवा होइन, यो सेवामा पछिले गर्व गर्नुपर्छ। राणाकालमा कर्मचारीहरू हुन्थे, सुकुलमा बस्ने, बिहानदेखि बेलुकासम्म काम गर्ने, लेख्ने, 9 बजे तोकिएको छ, काम नसिद्धेसम्म काम गर्ने हाकिमले भनेपछि, अनि नीलकण्ठे सुपारी खाने, होइन। बाँसको कलमले लेख्ने, तलब नपाउने, तिर्जा पाउने। तिर्जा भने तपाईँहरूलाई थाहा छैन। फलानु जग्गाको आयस्ता उठाइ खानु भने तिर्जा पाऊ। अब त्यो तिर्जा जग्गै देखेको छैन कर्मचारीले, त्यहाँ कति आयस्ता आउँछ पनि थाहा छैन। अनि त्यो चाहिँ असनमा चाहिँ एउटा अहिले सेयर मार्केट जस्तो मेला लाग्थ्यो, तिर्जा बजार। त्यहाँनिर उसले बेच्ने त्यो दलाललाई, अनि उसले त्यो तिर्जा किन्छ, उसले जति पैसा दिन्छ त्यसले वर्ष दिन खानुपर्ने। अहिलेको सेयर मार्केट जस्तो तिर्जा बजार। त्यो तिर्जा किनेर अहिलेको ब्रोकर भने जस्तो धोक्रे भन्थ्यो, धोक्रे, धोक्रामा हालेर उसले किनेर हाल्यो। यस्तो खालको कर्मचारी तन्त्र अहिले यति आधुनिक कर्मचारी तन्त्र, होइन। त्यो बेलामा राणाको चाकरी गरे हुन्थ्यो, चाकरी प्रथा थियो, चाकरीको आधारमा हुन्थ्यो, बढुवा हुन्थ्यो, होइन। पजनीको आधारमा बढुवा र खोसुवा हुन्थ्यो, चाकरीको आधारमा भर्ना हुन्थ्यो। भीम शमशेरले भोटिनी श्रीमती ल्याएपछि त्यसका चाहिँ तपाईँको चाहिँ भदाहरू, भदाहरूको बोलबाला चल्न आयो। दिलकुमारी तामाङनी ल्यायो कि, दिलकुमारी तामाङनी, कान्छी स्वाही रानी। अनि उसका चाहिँ सन्तानले के भन्न लाग्यो भने फुपूलाई गएर खुसु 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 कुरो लाउने, यसलाई चाहिँ नि खोज दिनुपर्छ, यसलाई प्रमोसन गर्नुपर्छ। अनि उनकै चल्न लागेपछि के भयो त भने अनि पाँडे बजनी। किनभने ती तामाङको सन्तानहरूलाई आफू बराबर गराउनलाई भीम शमशेरले पाँडे भन्ने पद दिएका थिए, थर पाँडे बजनी। अहिलेसम्म त्यसका वर्गले पाँडे नै लेख्दैछन्, होइन। त्यस्तो खालको कर्मचारी तन्त्र यहाँ आयो। अहिलेको कर्मचारी तन्त्रको चाहिँ खालि एउटै कुरो के हो भने यो कन्स्ट्रक्टिभ डिसिप्लिनमा बसेन। पहिलो कुरो बुझ्नुपर्ने रचनात्मक अनुशासन चाहिँ हुनुपर्छ, चाकडी भने आएन, भएन। अलि बढी पोलिटिसाइज भयो, कामप्रति रुचि भएन, चाँडै अघि बढ्न खोज्यो। पहिलेका हाम्रा चाहिँ हाकिमहरूले भन्थे जागिर त खायो बाबु, आयो छौ नयाँ केटाहरू पास भएर लोकसेवा, बढ्ने होइन अड्ने, बढ्ने होइन अड्ने, पहिलो फर्मुला, होइन। धेरै फास्ट जान खोज्यो भने के हुन्छ, हाकिमले पनि रुचाउँदैन। हाकिमले बोलिरहेको ठाउँमा हाकिमभन्दा बढी जान्ने हो भने हाकिमलाई मन पर्दैन, होइन। त्यसैले हामी प्रशासनमा पिटर प्रिन्सिपल भन्छौँ, सुपर कम्पिटेन्सी इज इक्वल टु इनकम्पिटेन्सी। बढी जान्ने हो भने त्यो खतम, होइन। बिस्तारै भन्नुपर्छ हाकिमलाई, होइन। उसैले सोध्नुपर्छ सुपर कम्पिटेन्सी इज इक्वल टु इनकम्पिटेन्सी, होइन भन्छौँ। त्यसैले यी चिजहरू शिक्षाप्रद, होइन। कन्स्ट्रक्टिभ डिसिप्लिनमा बस्नु पर्यो, आफ्नो ड्युटीप्रति इमान्दार हुनु पर्यो। डिस्ट्रप्टिभ इनोभेसन,
इनोभेसन पनि त्यो ख्यालठट्टाको इनोभेसन, डिस्ट्रप्टिभ, उथल पुथलै ल्याउने खालको, त्यस्तो खालको चाहिँ नि इनोभेसनमा चाख दिने, आफूले टच गरेकोमा भ्यालुएट गर्ने। मैले के योगदान गर्ने? त्यो सिम्पल रुल एन्ड रुटिनमा काम नगर्ने। रुल र रुटिन त सधैँ जसले नि गर्छन्। रुल एन्ड रुटिन होइन, फरक फरक। यस्तो गर्नु हुनेछ भन्ने लाग्छ मलाई तपाईँहरूको। अब भन्न धेरै मन छ। अब म चाहिँ मैले उहाँलाई चाहिँ हाम्रो माधवजीलाई म 1 घन्टा मात्रै बस्छु भने म सामान्यतया मेरो इथिकल उसले गर्दा मैले हिँड्न छोडिएको छु एकदम। त्यसैले यो बधाई दिने भावनाले म आउनु त आउँला भनिहाल्नु, तर मलाई 1 घन्टाभित्र म हिँड्छु भनेको थिएँ। यो रमाइलो लाग्यो तपाईँहरूसँग बस्दा। तपाईँहरूको चाहिँ नि उसमा पहिले जाँच हुँदाखेरि प्रधान न्यायाधीश, अहिलेको प्रधान न्यायाधीशले मसँग एउटा गुनासो गर्नुभयो, तपाईँले के जाँच लिनुहुन्छ, यो जम्मै फेल भएर मलाई चाहिने आदि पनि आएन, भनेकै घटना आएन। मैले पनि अरू आउँदैन त म के गरौँ? अब ग्रेजुएट नै कम गराउनु भयो लको। तपाईँको यो प्रारम्भिक परीक्षा खारेज गरिदिनुहोस् न। ओके ओके, न्याय सेवाको लागि खारेज गरिदिन्छु। तपाईँहरूलाई थाहा होला न्याय सेवा मात्रै छैन। भयो भने तपाईँ त आउनुहुन्थ्यो होला, मैले भन्न खोजेँ कि हामीलाई त्यो नम्बर चाहिएको थियो। किनभने 1100-1200वटा दरबन्दी एकैचोटि प्रधान न्यायाधीशले स्वीकृत गराउनु भएको थियो हो न्याय सेवामा। त्यसलाई हामीले 3 चरण 4 चरणमा सबै पदपूर्ति गरिदिन्थ्यो। तर जाँच लियो, अब के त्यो अप्टिकल मार्क रिडरले गर्ने हो, अनि 15-20% पनि पास हुँदैन, प्रारम्भिकमै गयो सबै, चाहिन्छ नै पास नहो। अनि त्यो भइसकेपछि हामीले यसरी चाहिँ गरे आओ, कमसेकम न्याय सेवा 3 वर्ष चाहिँ न्याय सेवा फुल दरबन्दी आओस्, त्यसपछि लागू गर्नुलाई भने अहिलेसम्म पनि त्यो कायम छ। सम्मान्य प्रधान न्यायाधीशको भनाइ सुनेर मैले यो हटाइदिया हो होइन। अनि त्यसैले गर्दाखेरि दरबन्दी अहिले मलाई लाग्छ अहिले यो पल्ट सबै आउनुभयो कि जस्तो लाग्छ। चाहिने दरबन्दी आउनुभयो कि आउनु भएन? कहिलेकाहीँ कहिलेकाहीँ त्यो आरक्षणतिर चाहिँ सिट रिक्त हुन्थ्यो, अहिले के छ मलाई थाहा छैन, अहिले पनि छ थोरै। त्यसैले एउटा कुरा चाहिँ के हो त भने, अब मैले सिद्ध्याएँ, म तपाईँहरूलाई बिदा हुनुभन्दा बाहिर भन्छु कि हाम्रो आरक्षण भनेर जुन भनिन्छ, आरक्षणको बारेमा मसँग पनि धेरैले इन्टरभ्यू लिन्छन्। आरक्षणमा हामीले एउटा स्ट्यान्डर्ड बनाएको छौँ, अरूको आरक्षण जस्तो नेपालको आरक्षण होइन। आरक्षणमा मिनिमम स्ट्यान्डर्ड नपुग्ने मान्छे आरक्षणमा आउँदैन, त्यो खाली रहन्छ। मिनिमम स्ट्यान्डर्ड चाहिँ हुनैपर्छ, त्यो इन्डियामा छैन। हामीले त भनेको त्यो कहिले काहीँ रिसाउँछन् पनि, तिमीहरूले यस्तो फोकटिया राख्यो, हाम्रो मान्छे नै आएन भन्छन्, आउँदैन, अर्को वर्ष जान्छ होइन। 1 वर्ष त फेरि त्यही क्याटेगोरीलाई दिइन्छ। त्यसैले त्यो एउटा कुरा। दोस्रो कुरो, अब अहिलेको जमाना भनेको पढ्न लेख्न जाने, निबन्ध मात्रै लेख्न जाने राम्रो प्रशासन भनिँदैन कि, यहाँ डाइभर्सिटी पनि चाहिन्छ। त्यसलाई हामी क्रस कल्चरल कम्पिटेन्सी भन्छौँ। विभिन्न कल्चरको आएको व्यक्ति एक ठाउँ बसेपछि आउने सिनर्जी, त्यो पनि मेरिट नै हो। त्यसले आरक्षणको त्यति धेरै विरोध गर्नु पर्दैन होइन। र यति भन्दै म यहाँहरूको चाहिँ अब भर्खर सुरु भएको क्यारियरको सफलताको कामना गर्छु। यहाँहरूलाई धेरै ठुल्ठुलो पदमा पुगेको देख्न पाइयोस् होइन। यहाँहरूको चाहिँ नि उत्तरोत्तर प्रगति होस् हो, तयारी राम्रोसँग गर्नुहोस्। अब फर्दर उसमा पनि तपाईँहरू चाहिँ नि यसै गरी फास्ट ट्र्याकबाट जान सक्नुहोस् होइन। फास्ट ट्र्याक खुलिरहेको छ र तपाईँहरूले नेपालको न्याय सेवालाई अझ सुदृढ, सक्षम र उत्तरदायी, अर्को अघि नै मैले भनेको उत्तरदायी, जनउत्तरदायी निज यो न्याय सेवालाई बनाउनु हुनेछ, त्यसमा कन्ट्रिब्युट गर्नुहुनेछ भन्ने आशा गर्छु। धन्यवाद।